कसरी सम्झाउँदा आँखा रसाएर आयो। परदेशी यो जिन्दगीले धेरै कुरा सिकायो। दसैँपछि फर्किन्छु भनी वाचा आज गर्छु। तिम्रो हातको टीका थापी आफ्नै गाउँमा हाँस्छु। दसैँ आयो, दसैँ आयो, घरको माया बोलायो। परदेशीको थाकेको मन आफ्नै देशले डाक्यो। धन भन्दा ठुलो आफ्ना मान्छे बल्ल बुझियो आज। अर्को दसैँ आफ्नै घरमा मनाउला है सँगै आज। टीका मृधर धरे जमरा सेरैमा सुगैर होस् वया हन्र कन्बा तुमी त छतेदा। सेला रोटी पकाउँदै आमा तिम्रै कुरा गरेछिन्। मेरो छोरो कहिले आउँछ भन्दै बाटो हेरेछिन्। यहाँ पनि नेपाली भेट्छन्, दसैँ मनाउँछन् सबै। तर आफ्नो गाउँको जस्तो रमाइलो हुँदैन है। नौमतीको धुन सम्झदा मुटु गाउँतिर जान्छ। आमाले बोलाएको जस्तो कानमा आवाज आउँछ। धन कमाएर खेदर्नु र आफ्ना मान्छे साथ